हेलो गाइज, नमस्कार। स्वागत छ तपाईँलाई फरेक्स नेपाल युट्युब च्यानलमा। र आज आइतबार, मार्केट बन्द छ, सेप्टेम्बर 27। आज चाहिँ म हल्का तिनवटा पेयरको जिबीयुएसडी, एनजेडीयुएसडी, एबीडीयुएसडीको अब विकली प्रिडिक्सन हल्का मार्केटमा गर्छु। त्यही आधारले बुझ्न सक्नुहुन्छ कि कहाँ चाहिँ यति तिनवटा पेयरमा ट्रेड लिँदा अब आउने विक, अब भोलिबाट मार्केट जब सुरु हुन्छ, कहाँनिर ट्रेड लिँदा सजिलो हुन्छ, थोरै आइडिया मिल्छ तपाईँलाई। सो लेट्स गो। ओके गाइज, है मैले पहिल्यै एनालाइसिस गरिराखेको छु आज मार्केट। म जस्ट यो एनालाइसिस चाहिँ मैले कसरी गरेँ म त्यसको आधारमा भन्छु होइन। अब यो चाहिँ जिबीयुएसडी पेयर भयो होइन, यो जहाँ पनि मैले मार्क गरेको छु, यो लगाएको छु लाइनहरू, यो चाहिँ एकदम स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्सको काम गरेको ठाउँबाट अब यहाँ चाहिँ मार्केटले फेरि रेस्पोन्स गर्न सक्ने चान्स धेरै हाई हुन्छ। सो द्याट्स वाइ मेरो विचारअनुसार चाहिँ यहाँ मार्केटले एकचोटि टेस्ट गरेर माथि त गयो, बट अहिले जुन हिसाबले गर्नुपर्ने थियो त्यो अनुसारले गएको छैन। एनिवे, भोलि मार्केट ओपन भइसकेपछि यहाँ तपाईँले कुनै एउटा बुलिस प्रेसरहरू, बुलिस क्यान्डलहरूको राम्रो कन्फर्मेसन मिल्यो भने चाहिँ तपाईँहरूले बाईमा बस्नु, यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ होइन। अब स्टल लस आफ्नो अब रिक्स हेरेर राख्नु, अब कहाँ राख्ने होइन, यसकोलाई चाहिँ अब मलाई मेरो विचारमा चाहिँ जहाँ चाहिँ लाग्छ यो बाईमा जाने सेन्स छ। यदि बाईमा गएन भोलि मार्केट यसरी गयो, अब तपाईँहरूले मार्केट लाइभ मार्केट हेर्नु होइन, लाइभ मार्केटमा कस्तो सिग्नल दिन्छ त्यही अनुसारले चल्नु। भोलि यदि गयो भने यो मार्केट जब तल आउँछ, माथि रिट्रेस गरेर पुल ब्याक गर्न आउँदाखेरि जब सिग्नल मिल्छ त्यसपछि सेलमा बस्नु, यहाँसम्मको टार्गेट राखेर बन्न सक्नुहुन्छ है। अब अर्को छ एबिडियुएसटी। अब एबिडियुएसटी चाहिँ अब टोटली अप ट्रेन्ड छ होइन, देखिहाल्नु भयो। अब मार्केट चाहिँ एउटा यो स्ट्रङ एउटा रेजिस्टेन्समा आइरहेछ मार्केट टेस्ट गर्नको लागि। यो ठाउँमा टेस्ट गरेको थिएन, अब यो ठाउँमा टेस्ट गर्न आइरहेछ। अब यहाँबाट थोरै बुलिस प्रेसरहरूको क्यान्डलहरू देखेपछि चाहिँ बाई गर्न सक्नुहुन्छ होइन। टार्गेट फर्स्ट टार्गेट यहाँ राख्नु, सेकेन्ड टार्गेट यहाँ सर राख्नु होइन। यदि यसले ब्रेकै गएर तलतिर गएर भोलि टेस्ट गर्न यतातिर आयो भने चाहिँ त्यसपछि चाहिँ सेल गर्नु, टार्गेट यहाँसँग राख्न सक्नुहुन्छ है। यो चाहिँ अब युडिएसटी पेयरको भयो। यहाँ चाहिँ देखाउनु एउटा दुइटा यहाँसम्म लैजाँदाखेरि तिनवटा चार पाँचवटा महिनाहरूले रेस्पोन्स गरेको ठाउँ अलिकति एउटा भ्यालिड जोन भएर चाहिँ मैले यसलाई रेजिस्टेन्स मानेको हुँ। तपाईँहरूले आफ्नो एनालाइसिस पनि यही क्रस गरेर हेर्न सक्नुहुन्छ है। यो चाहिँ अब मेरो एनालाइसिस भएर मैले सेयर गरेको हो। र अब अर्को छ एनजेडिएसटी। अब एनजेडिएसटी एक्चुली यसो हेर्दाखेरि टोटल्ली अप ट्रेन्डमा थियो, बट मार्केटले माथि गएर डबल टप बनाएर फर्केर तलतिर गइरहेछ। सो अब चान्स के छ भन्दाखेरि चाहिँ मार्केटले यो मार्केटमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो एउटा रेजिस्टेन्स थियो, सपोर्ट दुईचोटि काम गऱ्यो। अब यहाँनिर आएर मार्केट भोलि तपाईँलाई बाईको सिग्नल दियो भने यहाँसम्म बाई राख्नु, अझ कन्फर्मेसन मिल्यो भने होल्ड गर्न सक्नुहुन्छ यहीँसम्म राख्नु। यसले जहाँ लाग्छ मलाई ट्रिपल टप बनाउनु खोजिरहेछ मार्केटले। यदि होइन भोलि मार्केटले फर्केर यसरी आयो भने चाहिँ जब फर्केर तलै आउँछ यहाँनिर गएर यो ठाउँमा गएर चाहिँ तपाईँ सेलमा बस्नु, टार्गेट चाहिँ यो लेभलतिर गएर राख्नु है। यही हो तिनवटा पेयरको एनालाइसिस। मलाई जहाँ लाग्छ तिनटै पेयर खास गरी बाईमा जानुपर्ने छ। यदि अब ब्रेक गरेर आफ्नो सपोर्ट एन्ड रेजिस्टेन्स लेभललाई ब्रेक गरेर तलतिर आयो भने जब पुल ब्याक हुन्छ त्यसपछि अब बेरिस कन्फर्मेसनहरू खोज्नु अनि त्यही अनुसारले सेलमा बस्नु है त गाइज। सो प्लिज गाइज, ओके, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, नलेजहरू एकअर्कालाई आदान प्रदान गर्नु है त। थ्याङ्क यू।